एक पटक फेरी स्वागत छ यूट्यूब चैनल में। यो चैनल में मैं मेकानिकल रिलेटेड जस्ते मेसिन इलिमेंट अहिले यो ऑटोकैड के बारे में भिडियो अपलोड कर पछि म इंजीनियरिंग ड्रइंग र अन्य मेकानिकल सब्जेक्ट के बारे में भिडियो अपलोड करने। आज को भिडियो में चाहिँ केही हामी मोडिफाई कमाण्ड को बारे में चर्चा करने। सबभन्दा पहिले मैले न्यू क्रिएट न्यू ड्रइंग गर्दाखेरि यो हाम्रो डायलग बक्स आयो एडवांस सेटअप में जाने। ओके, अब एडवांस सेटअप कसरी करने कुरा मैले अघिल्लो भिडियो में भनी सकेको छु, हेर्नु होला। ओके, नेक्स्ट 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 इसको बारे में मैले अघिल्लो भिडियो भनी सकेको छु, त्यसैले मैले फेरि भनिरहनु परेन। मैले A4 साइज पेपर फोटोकपी साइज पेपर को ड्रइंग एरिया सेट गरे। यो हाम्रो ड्रइंग एरिया। अब हामी के यसमा अब मोडिफाई कमाण्ड को बारे में प्र्याक्टिस गरौ। सबभन्दा पहिले मैले यहाँ एउटा रेक्टेंगल ड्र गरे र यो लाइन बाट चाहिँ रेक्टेंगल फर्मेसन गरे। लाइन बाट रेक्टेंगल फर्मेसन गर्दा माथिको लाइन ठुलो भयो, तलको लाइन सानो भयो। अब यो तलको माथिको लाइन ठुलो भयोलाई कसरी हटाउने त? यसको लागि हाम्रो लाइन ट्रिम कमाण्ड यहाँ छ, ट्रिम। प्र्याक्टिकल कुरा पछि हामीले समस्या हुन जान्छ, त्यसैले अहिले सिकाइहालौ। TRIM ट्रिम हामी कमाण्ड बार बार पनि जान सक्छौ र यो यहाँ हाम्रो टुल बार मा पनि छ, मोडिफाई टुल बार को ट्रिम कमाण्ड इन्टर गरौ, इन्टर। अब कुनलाई ट्रिम गर्ने? ट्रिम भनेको काट्नु हो। यो हामी यसलाई सिलेक्ट गरौ पुरै। अब त्यसपछि अब्जेक्ट सिलेक्ट भइसक्यो, इन्टर गरौ र त्यसपछि जुनलाई काट्नु छ त्यसलाई हामी क्लिक गरौ। यसलाई काट्नु, यसलाई क्लिक गरौ र यो ट्रिम भयो। यो पनि हाम्रो रेक्टेंगल जस्तै भयो, यो पनि रेक्टेंगल, यो पनि रेक्टेंगल। अब दुईटा रेक्टेंगल में के फरक छ त? दुईटा रेक्टेंगल में यो चाहिँ हाम्रो रेक्टेंगल चाहिँ एउटा एलिमेन्ट हो पुरै। यसमा चाहिँ चारवटा लाइनले बनेको रेक्टेंगल, यो रेक्टेंगल को एउटा लाइन, दोस्रो लाइन, तेस्रो लाइन र यो त्यसैगरी चौथो लाइन। अब यदि हामीले यस्तो समस्या छ भने यो पुरै रेक्टेंगललाई कसरी यो चारवटा लाइन बनाउने? यसको लागि हामी अर्को कमाण्ड छ यहाँ दिएको छ, एक्सप्लोड कमाण्ड। एक्सप्लोड कमाण्ड लेखौ, EXPLODE, एक्सप्लोड कमाण्ड। सिलेक्ट अब्जेक्ट, कुनलाई एक्सप्लोड गर्ने? एक्सप्लोड भने टुक्राउनु हो। योलाई सिलेक्ट गरेँ मैले, एक्सप्लोड, इन्टर भइसक्यो। हाम्रो यो एक्सप्लोड भइसक्यो, चेक गरौँ ल। यो यसै गरी एक्सप्लोड कमाण्डको हामी गर्न सक्छौँ। एक्सप्लोड कमाण्ड युज गरेर हामी प्रोपर्टीहरू छुट्याउन सक्छौँ। अब त्यसै ट्रिम कमाण्ड अझै प्र्याक्टिस गरौँ। एउटा मैले अहिले मेट दिएँ, यो बढी भइरहेछ। यो एउटा भर्टिकल लाइन अथवा कुनै लाइन, यो एउटा हरिजन्टल लाइन हामी लिउँ। अब यो मानौ यो राइटपट्टिको भाग बढी भयो अरे, यसलाई ट्रिम गर्ने। यो ट्रिम भयो, सेलेक्ट अब्जेक्ट, सबै सेलेक्ट गरेँ, इन्टर गरे र यो अगर यतापट्टिको भाग क्लिक गर्ने, ट्रिम हुन्छ। प्र्याक्टिस चाहिन्छ भने हामी ट्रिम कमाण्ड युज गरेर सबै सेलेक्ट गरेर जुन जुन भाग हामीले काट्नु छ त्यसलाई ट्रिम गर्ने। माथिल्लो भाग बढी भएको छ भने यसलाई पनि क्लिक गर्ने, ट्रिम हुन्छ। हामी बढी भएको भागहरू काटेर ट्रिम गर्न हटाउन सक्छौँ। अब आऊ हामी अर्को कमाण्डमा, अर्को मोडिफाई टुल बार। सपोज यहाँ मैले 90 डिग्री को दुईटा लाइन बनायौं। अब हामीले के गर्नु छ भने यसमा चाहिँ च्याम्फर र फिलेट दुईटै प्र्याक्टिस गर्नु छ। यहाँ चाहिँ हाम्रो च्याम्फर फिलेट, पहिले हेरौँ, CHAMFER, च्याम्फर, FER, स्पेलिङ मिस्टेक भयो भने लिँदैन, च्याम्फर कमाण्ड। अब यहाँ थुप्रै अप्सनहरू छ, हामी यो मध्ये एउटा अप्सनलाई युज गरौँ, डिस्टेन्स डी, च्याम्फर डिस्टेन्स डी। कति दिने त फर्स्ट च्याम्फर डिस्टेन्स? यो हाम्रो लाइन 143 जतिको छ, हामी अहिलेको लागि च्याम्फर डिस्टेन्स 20 दिउँ, र सेकेन्ड च्याम्फर डिस्टेन्स 25 दिउँ, इन्टर। र पहिलो च्याम्फर लाइन यो जसमा चाहिँ 20 जान्छ र दोस्रो च्याम्फर लाइन यो जसमा चाहिँ 25 जान्छ, ल 20 र 25 को च्याम्फर। त्यसै गरी हामी यसमा पनि गर्न सक्छौँ, सेम प्र्याक्टिस। अब यसमा चाहिँ हामी फिलेट गरौँ, FILLET, फिलेट। फिलेटको अहिले रेडियस मार्क छ,
रेडियस आर अथवा अरु अरु पनि यहाँ अप्सनहरु छ अंडू पोलीलाइन रेडियस ट्रिम मल्टिपल जे पनि हामी रेडियस बाट जाउ फिलेट रेडियस कति त फिलेट रेडियस को लागि अहिलेको लागि 20 लिऊ पहिलो लाइन अब सिलेक्ट फर्स्ट अब्जेक्ट यो सिलेक्ट सेकेन्ड अब्जेक्ट यो यसले 20 को रेडियस को फिलेट यसले लियो त्यसैगरी अझै एउटा प्र्याक्टिस गरौ एफ आई एल एल ई टी फिलेट कमांड रेडियस आर 25 को रेडियस लिऊ सिलेक्ट फर्स्ट अब्जेक्ट यो सिलेक्ट सेकेन्ड अब्जेक्ट यो हाम्रो 25 को यो फिलेट भयो यो चाहिँ च्याम्फर यस्तो हुन्छ हाम्रो लाइन फिलेट मा चाहिँ यसो गोलो हुन्छ यो जेनरली अटोक्याड प्र्याक्टिस गर्दाखेरि अटोक्याड को हाम्रो एग्जाम हुँदाखेरि पनि यो भाइबा मस्ट सोधिने क्वेशन के हो भने च्याम्फर र फिलेट कमान्ड को बारेमा लेख्नुहोस् भनेर यो सोधिरा हुन्छ अब को नेक्स्ट वीडियो में हम बेसिक ड्र कमाण यो बेसिक मोडिफाइड टूल बार को बारे में भैस नेक्स्ट वीडियो में माइड में एटा फिगर राखर पिक्चर राखर ते ठाके ते पिक्चर को अनुसार को यहाँ ड्रइंग करना तब सीखने वीडियो तब कस्तो लगी कमेंट में लेख दूंहला रज के बारे में भिडियो चाहिए तो कमेंट में लेख दूंहला वीडियो अंतिम समय हेदिन्न भग में धीरे धीरे धन्यवाद चैनल सब्सक्राइब करें सेयर कर दूंहला सपोर्ट कर दूंहला धीरे धीरे धन्यवाद।